ओके हेलो फ्रेंड्स, आज हामी सेट भन्ने च्याप्टर जो क्लास 9 को छ त्यो भन्ने च्याप्टरको सेट भन्ने च्याप्टर बुझ्नेछौँ। बट आई वान्ट टु टेल यु द्याट तपाईहरु क्लास 8 मा हुनुहुन्छ भने पनि चिन्ता नगर्नु। यो भिडियोमा म तपाईहरुलाई क्लास 8 को 9 को दुवैको कुरा बताउने छु। बिकज क्लास 9 को सेट आयो भने तपाईलाई 8 को सेट पनि आउँछ, 8 को सेट आयो भने तपाईलाई क्लास 9 को सेट पनि आउँछ। भनेको तपाईलाई कुनै एउटा क्लासको सेट आउँछ भने तपाईहरुलाई 9 को आयो भने 8 को पनि आउँछ, 8 को आयो भने 9 पनि आउँछ। भनेको कारण के भन्नु खोजेको भने तपाई यो भिडियो पुरै हेर्नु भने तपाईहरुलाई 8 को पनि सेट आयो, 8 को सेट त पुरै मजाले नै आउँछ, 9 को सेट पनि आउँछ नि। यसको एक्सरसाइज गर्ने भिडियो पार्ट 2 मा बनाउँछु। साथै म तपाईहरुलाई सेट अपरेसनहरु, डिफरेन्स अफ सेट, युनियन अफ सेट, इन्टरसेक्सन अफ सेट कसरी गर्ने प्रोसेसहरु म यसमा बताउने छु। तर एक्सरसाइजहरु भनेको चाहिँ नेक्स्ट भिडियोमा हुनेछ। ओके, मिन्स नेक्स्ट पार्टमा हुनेछ यसको। सो लेट्स स्टार्ट दिस भिडियो नकाट्नु होला। ओके, नभए तपाईहरुले बुझ्ने हुनु छैन के भनेको मैले यस भिडियोमा। ओके स्टार्ट। ओके, फर्स्ट अपरेसन अफ सेट, OPERATION, अपरेसन अन सेट, अपरेसन अन सेट। ओके, 9 को पनि भन्न सक्नुहुन्छ यो सेट, 8 को पनि भन्न सक्नुहुन्छ। यो भिडियो हेर्नु भने 8 को पनि तपाईलाई सेट आउने छ, 9 को पनि आउने छ। सो व्हाट ह्यापन्ड, अपरेसन अफ सेट। अपरेसन अफ सेट में फर्स्ट सेट भनेको युनियन अफ सेट है, युनियन अफ सेट। फर्स्ट सेट भनेको कुन अरे, युनियन अफ सेट। सो युनियन अफ सेट भनेको के हो, युनियन अफ सेट भनेको यु सेप भएकोलाई ए युज टु बी, जुन यो बिचमा यो यु अस्ति यसलाई भन्छ युनियन। यस्तो साइन छ भने यसलाई भन्यो यो युनियन अफ बी। बुझ्नुभयो, यो के भयो, ए युनियन अफ बी। सुमा तपाईहरुलाई म सेटको नाम भन्दिन्छु। सेकेन्ड सेट जो तपाईहरुको हुन्छ त्यो हुन्छ इन्टरसेक्सन अफ सेट, इन्टरसेक्सन अफ सेट। त्यो सेटको चिन्हको नाम थाहा पाउनु क्या, अनि तपाईहरुलाई सजिलो हुनेछ गर्न। इन्टरसेक्सन अफ सेट भनेको ए र यु चाहिँ मुनि भएको यु अनि बी। ओके, इन्टरसेक्सन सेट भनेको यहाँ ए को ए भइहाल्यो र अब यु, तर यु चाहिँ भनेको चाहिँ मुनिपट्टिको यु अल्ट। ओके, यस्तो खालको यु अनि बी भनेको यस्तो खालको साइन छ भने यसलाई युनियन भन्दो रहेछ, यस्तो खालको साइन छ भने यसलाई इन्टरसेक्सन भनिँदो रहेछ। सो तपाईहरुलाई चाहिँ यो साइनलाई पनि थाहा पाउनु पर्यो, कुन साइनलाई के भनिन्छ थाहा पाउनु पर्यो, तपाईलाई सजिलो हुनेछ च्याप्टर गर्न। सिम्पल कुरा पनि भन्दैछु तपाईहरुलाई म। यस्तो साइनलाई युनियन, यस्तो साइनलाई इन्टरसेक्सन अफ सेट। सुरु हामी युनियन अफ सेट बुझौँ, अरु डिफरेन्स अफ सेट पनि छन्, कम्प्लिमेन्ट अफ सेट पनि छन्। त्यो यो दुईटा सेट बुझौँ अनि हामी अर्को दुईटा सेट बुझौँ। ओके, सो युनियन अफ सेट कस्तो हो त, युनियन अफ सेट भनेको कस्तो भन्नु खोजेको भन्दाखेरि युनियन अफ सेट मिन्स यस्तो सेट जो बिलोङ्स गर्छ दुवैमा। भनेको तपाईहरुले भन्ने ए युनियन अफ सेटको कुनै पनि क्वेशन तपाईहरुलाई एक्जाममा गर्न दियो अथवा एक्सरसाइजमा गर्न दियो भने तपाईहरु कसरी गर्नु भने ए मा भएको नम्बर लेख्नु, बी मा भएको नम्बर लेख्नु र दुवैमा भएको नम्बर एन्सरमा लेख्नु। बुझ्नु भएन? ओके, यहाँ तपाईहरुलाई अलिकति म बुझाइदिने छु। ओके, लेट्स थिङ्किङ द्याट ए मा नम्बर थियो, तपाईहरु हामी ए युनियन अफ बी गर्दैछौँ है। ए मा तपाईहरुको नम्बर थियो भरे कर्ली ब्राकेट दिने चाहिन्छ भने I also give that bracket to, so I will look if that bracket is given here or not. Okay, so it is not shown. Okay, here is given, so you can clear. यहाँनेरि अब हामी ए को यसलाई मान्नु ए मा नम्बर दिएको छ तपाईहरुलाई 1 2 3 4 5 6 द 1 2 3 4 5 6 यो भनेको ए को नम्बर भयो र युनियनको युनियन भयो। बुझ्नुभयो, युनियनको युनियन भयो। अब तपाईलाई ए मा 1 2 3 4 5 6 दिएको छ अरे, अन्डरस्टुड। र यस्तै गरी बी मा दिएको छ अरे 1 3 5 7 9, 1 3 5 7 9 भनेको तपाईहरुले ए मा दिएको छ 1 2 3 4 5 6 र बी मा दिएको छ 1 3 5 7 9। अब तपाईहरुलाई एन्सर लेख्नु छ भनेको क्वेशनमा दिएको छ अरे इफ ए इज इक्वल टु 1 2 3 4 5 6 एन्ड b is equal to 1 3 5 7 9 then find the a union of b। त्यसको लागि एन्सरमा हामीले ए मा भएको सेटको नम्बर यसरी लेख्नु पर्यो, युनियन लेख्नु पर्यो र बी मा भएको सेटको नम्बर लेख्नु पर्यो। अब एन्सर अनि एन्सर लेख्नु पर्यो। अब एन्सर चाहिँ के होला त भन्नु त। ओके, फर्स्ट हामी त ब्राकेट दिइहालौँ। यस्तो युनियन अफ सेटमा चाहिँ दुईटै सेटमा भएको नम्बर लेख्नु, तर जुन जुन नम्बर दुईटैमा छ त्यसलाई एकचोटी मात्र लेख्नु। फर एक्जाम्पल 1 भनेको यहाँ पनि 1 छ, यहाँ पनि 1 छ,
भनेपछि 1 एकचोटि मात्र लेख्नु क्या। अब एकचोटि मात्र 1 लेख्नु भयो भनेको दुईचोटि 1 नलेख्नुको एमा भएको सबै नम्बर लेख्नु, बीमा भएको सबै नम्बर लेख्नु। तर दुईटैमा भएको एउटा सेम नम्बर छ भने कमन नम्बर छ भने त्यसलाई एकचोटि लेख्नु भनेको 1 चाहिँ दुईटैमा छ तर 1 हामीले एकचोटि मात्र लेख्नु पर्यो, दुईचोटि लेख्न मिलेन। 2 को 2 लेख्यौँ हामीले, 3 पनि दुईटैमा छ तर हामीले 3 एकचोटि मात्र लेख्नु पर्यो, 4 को 4 लेख्यौँ सबै नम्बर लेख्ने। तर जुन नम्बर चाहिँ दुईटैमा छ त्यसलाई चाहिँ एकचोटि मात्र लेख्ने भन्नु खोजेको, सिम्पल कुरा त्यही हो, धेरै केही होइन। 4 को 4 लेखौँ, 5 दुईटैमा छ तर एकचोटि मात्र 5 लेख्नु पर्यो, 6 पोइन्ट लेख्नु पर्यो, 7 पोइन्ट लेखौँ, 9 पोइन्ट लेखौँ, 7 + 6, 7, 9। So this is simple answer. So 1 2 1 2 3 4 5 6 7 and 9। बुझ्नु भयो? युनियन भनेको सिम्पल यस्तै हो कि हामीले ए र बी भएको दुवैको नम्बर लेख्नु तर जुन नम्बर दुईटैमा छ त्यसलाई एकचोटि मात्र लेख्नु। 1 दुईटैमा त 1 एकचोटि मात्र लेख्नु पर्यो, 3 दुईटैमा त 3 एकचोटि मात्र लेख्नु पर्यो, 5 दुईटैमा त 5 एकचोटि मात्र लेख्नु पर्यो र बाँकी नम्बर सबै लेख्नु पर्यो। भनेको 1 दुईटैमा छ एकचोटि लेख, 3 दुईटैमा छ एकचोटि लेख, 5 दुईटैमा छ एकचोटि 5 लेख्नु पर्यो र बाँकी नम्बर लेख्नु पर्यो। अनि भनेको 1 3 र 5 लेख्यौँ अनि बाँकी नम्बर सबै लेखिदिउँ। सो भनेको दुईटा युनियन बी भनेको चाहिँ दुईटा भएको सबै नम्बर लेख्नु तर दुई नम्बर चाहिँ दुईटैमै नम्बरमा जुन ए र बीमा जुन नम्बर चाहिँ दुईटैमै छ भने कमन छ त्यसलाई चाहिँ एकचोटि मात्र लेख्नु, सिम्पल त्यही हो। यही युनियन अफ बी धेरै इजी छ, हामीले धेरै टाइम वेस्ट नगरौँ है, धेरै टाइम वेस्ट हुन्छ यसमा नै। सो इन्टरसेक्सन अफ बी पनि बुझौँ, यस्तो इन्टरसेक्सन बीहरू सिम्पल छ यिनीहरू त, यिनीहरू धेरै बुझ्नु जरुरी छैन। सो मान्नु इन्टरसेक्सन बीमा पनि कोही नम्बर दिएको छ अरे, लेट्स से ओके त्यस्तै गरौँ हामी। अर्को सिम्बल आई विल टेक द सिम्बल फर्स्ट अफ अल। सो एमा नम्बर दिएको छ अरे मान्नु 1 2 4 6 8 1 2 4 6 8। ओके यो भनेको एमा नम्बर दिएको छ 1 2 4 व्हाट ह्यापेन्ड ओके 2 4 6 8 दिएको छ अरे मानौँ हाम्रो, अनि यहाँ दिएको छ साइन दिएको छ अरे हाम्रो युनियनको। सो इक्वेसन लेट्स फाइन्ड आउट द युनियन साइन। ओके इन्टरसेक्सन अफ साइड, यसलाई यो साइनलाई भन्छ इन्टरसेक्सन साइड भनिन्छ, इन्टरसेक्सन अफ सेट भनिन्छ। यो साइन दिएको छ भने इन्टरसेक्सन अफ सेट भनिन्छ, माथिको साइन दिएको छ भने युनियन अफ सेट भनिने गर्दछ। सो यो भयो हाम्रो एमा दिएको छ अरे 2 4 6 8 र बीमा दिएको छ अरे 2 3 6 7 9 2 3 6 6 7 9। बुझ्नुभयो? एमा दिएको छ 2 4 6 8, बीमा दिएको छ 2 3 6 7 9 र फाइन्ड द ए इन्टरसेक्सन अफ सेट भनेको छ। अब कसरी फाइन्ड आउट गर्नु तपाईँहरू? जस्ट भेरी इजी। इन्टरसेक्सन अफ सेट भनेको चाहिँ यस्तो कमन नम्बर जे हो त्यसलाई भन्छ इन्टरसेक्सन अफ सेट भनेको एउटा जुन नम्बर चाहिँ दुईटैमा छ नि दुईटै सेटमा त्यो नम्बर त्यही नम्बरै एन्सर हो क्या। बुझ्नुभयो? भनेको तपाईँ ए र बीको दुई नम्बर हेर्नु र कुन नम्बर चाहिँ दुईटैमा छ, जुन नम्बर दुईटैमा छ त्यही नै इन्टरसेक्सन अफ सेट हो। सरी फर द्याट, कुरा बुझ्नुभयो? भनेको हेर्नु 2 यता छ 2 4 6 8 अर्कोतिर छ 2 3 6 7 9। सो कुन नम्बर चाहिँ दुईटैमा छ? 2 भनेको दुईटैमै छ, 6 भनेको दुईटैमा छ भनेपछि एन्सर के छ 2 6। इन्टरसेक्सन भनेको चाहिँ यस्तो नम्बर जो दुईटैमा दुईटैमा हुने नम्बरलाई भन्छ इन्टरसेक्सन अफ सेट भनेको 2 मा दुईटैमा छ 6 दुईटैमा छ भने चाहिँ एन्सर के छ 2 6। युनियन अफ सेट भनेको चाहिँ सिम्पली दुईटैमा भएको नम्बर लेख्नु तर जुन नम्बर दुईटैमा छ त्यसलाई चाहिँ एकचोटि मात्र लेख्नु। तर यसमा चाहिँ दुईटैमा जुन नम्बर दुईटैमा त्यही हो एन्सर। भनेको 2 दुईटैमा छ 6 दुईटैमा छ भने एन्सर के छ 2 6। 4 भनेको एमा मात्र छ बीमा छैन, 8 भनेको एमा मात्र छ बीमा छैन, 7 भनेको बीमा मात्र छ एमा छैन, 9 भनेको बीमा मात्र छ एमा छैन। सो कारण यिनीहरू नम्बर चाहिँ इन्टरसेक्सन अफ सेट भइएन। 2 6 किन इन्टरसेक्सन अफ सेट भन्यो यसलाई? किनभने 2 र 6 चाहिँ एमा बनिन्छ बीमा बनिन्छ। बुझ्नुभयो? युनियन अफ बी पनि बुझ्नुभयो, इन्टरसेक्सन अफ सेट पनि बुझ्नुभयो। सो हामीले यो पनि बुझिहाल्यौँ, धेरै टाइम वेस्ट नगरौँ यसमा क्या। हामीले हार्ड पछि आउनेछ चाहिँ त्यसमा अलिक टाइम वेस्ट गर्न सकिन्छ। नेक्स्ट हुन्छ युनियन अफ सेट, सरी अर्को छ इन्टरसेक्सन अफ सेट। सो सीमा आउँछ तपाईँहरूको डिफ्रेन्स अफ सेट, यसको भेन डायग्राम पनि हुन्छ, अरू भिडियोमा डिस्कस गरौँ न। यसको लागि धेरै पार्ट बनाउनुपर्छ। डिफ्रेन्स अफ सेट हो कि डिफ्रेन्स अफ सेट भनेको ए माइनस साइन ए माइनस बी अथवा कमा ए प्लस बी। यस्तो ए प्लस बी ए माइनस बी भनेको छ भने यसलाई चाहिँ ए डिफ्रेन्स अफ बी ए डिफ्रेन्स अफ बी भनिन्छ क्या। भनेको ए माइनस बी छ भने यसलाई के भनिँदो रहेछ? ए डिफ्रेन्स अफ बी। ए प्लस बी छ भने के भनिँदो रहेछ अरे? ए डिफ्रेन्स अफ बी भनिँदो रहेछ। सो अब
सरी ए प्लस बी हुँदैन, बी माइनस ए चाहिँ हुन्छ, सरी घटा बी माइनस ए। डिफ्रेन्समा अहिले माइनस हुन्छ क्या, अहिले प्लस हुँदैन, म त गल्ती गरेँ। ए माइनस बी अथवा बी माइनस ए, ए माइनस बी अथवा बी माइनस ए हुन्छ डिफ्रेन्समा, भनेको ए डिफ्रेन्स अफ बी, बी माइनस ए भनेको छ भने बी डिफ्रेन्स अफ ए। डिफ्रेन्समा कहिले पनि प्लसमा हुँदैन, भन्नु ए प्लस बी, बी प्लस ए भनेको डिफ्रेन्स होइन, बिकज डिफ्रेन्स भनेको के माइनस हो नि त। सो ए माइनस बी अथवा बी माइनस ए हुन्छ। डिफ्रेन्समा चाहिँ के हुन्छ अरे ए माइनस बी अथवा बी माइनस ए। ए माइनस बी भनेको डिफ्रेन्स अफ बी र बी माइनस ए भनेको बी डिफ्रेन्स अफ ए। सो यो पनि बुझिहाल्नु डिफ्रेन्स, सरी कम्प्लिमेन्ट अलिकति हार्ड हुन्छ तपाईँहरूलाई, जति यो त इजी नै हुन्छ, यो त आरामले गर्न सक्नुहुन्छ, त्यही पनि तपाईँलाई बुझाइदिनेछु म। ओके, डिफ्रेन्स भनेको के हो? सिम्पल हो डिफ्रेन्स। तपाईँलाई इक्जाम्पल त नै बुझाउनुपर्छ। मान्नु एमा कुनै नम्बर दिएको छ अरे, वेट फर द्याट। ओके, फास्टर जान खोजिरहेको छु म, यो इजी चाहिँ छिटो छिटो हालौँ भनेको क्या। ए डिफ्रेन्स अफ बीमा एमा नम्बर दिएको छ अरे 1 2 3 4 5 6, 1 2 3 4 5 6। ओके, यो एमा नम्बर यो दिएको छ अरे, ए माइनस बी भनेको छ अरे, यो भनेको ए भयो अरे बुझ्नुभयो। र बीमा दिएको छ अरे, मान्नु इक्वेसन जानु पर्यो, र बीमा दिएको छ अरे मान्नु 1 3 5 7 9, 1 3 5 7 9। ओके, भनेको एमा दियो अरे 1 2 3 4 5 6 5 6, र बीमा दियो अरे 1 3 5 7 9, भनेको यो ए माइनस बी हो। ध्यान राख्नु यो कुन यो भनेको ए हो, यो भनेको ए दिएको छ अरे, यो भनेको बीमा दिएको छ अरे मान्नु। ध्यान दिने कुरा हो, बी माइनस ए छ कि ए माइनस बी छ, त्यो अनुसारले एन्सर निकाल्ने हो। ए माइनस बी छ भने तपाईँहरू एमा मात्र भएको नम्बर लेख्नु पर्यो, र बी माइनस ए भनेको छ भने तपाईँले बीमा मात्र भएको नम्बर लेख्नु पर्यो। मजाले भिडियोलाई पुरै हेर्नुभयो भने मात्र तपाईँहरू बुझ्नुहुन्छ है, अलिकति काट्नु भने के बुझ्ने हुनु छैन, बुझ्दै हुन्छ कि हुनु न। भनेको अब ए माइनस बी भनेको ए माइनस बी तपाईँले फाइन्ड गर्नु भनेको चाहिँ क्वेसनमा ए माइनस बी भनेको छ भने तपाईँले एमा भएको नम्बर लेख्नु, बीमा भएको नम्बर लेख्नु। अब एन्सरमा चाहिँ एमा मात्र भएको नम्बर लेख्नु, भनेको बीमा भएको नम्बर लेख्न मिलेन, भनेको 1 जुन छ त्यो बीमा पनि छ, त्यस कारणले हामीले 1 एन्सर भएन हाम्रो, 1 लेख्न मिलेन। 2 जुन छ त्यो एमा मात्र छ, बीमा छैन, सो 2 लेख्न मिल्यो। 3 जुन छ एमा पनि छ, बीमा पनि छ, सो कारण 3 एन्सर भएन, भनेको एमा मात्र भएको नम्बर लेख्नु पर्यो। यदि एमा भएको नम्बर बीमा पनि छ भने त्यो एन्सर भएन। 4 भनेको एमा मात्र छ, बीमा छैन, सो 4 पनि एन्सर भयो। 5 भनेको एमा पनि छ, बीमा पनि छ, भनेको 5 चाहिँ बीमारै छ, सो कारणले 5 एन्सर भएन। 6 भनेको एमा मात्र छ, बीमा छैन, सो 6 पनि एन्सर भयो। भनेको एमा मात्र भएको नम्बर लेख्ने क्या, एमा भएको कुनै नम्बर बीमा छ भने त्यो नम्बर लेख्न मिलेन, एमा मात्र भएको नम्बर लेख्ने। 2 4 र 6 चाहिँ एमा मात्र छ, बीमा छैन, सो एन्सर के भयो हाम्रो 2 4 6। र 7 अन्त बीको नम्बर हो, र बीको नम्बर त लेख्नै मिल्दैन, को बीमा भएको नम्बर चाहिँ ए माइनस बी छ भने बीमा भएको नम्बर त लेख्दैन लेख्नु, एमा मात्र भएको नम्बर लेख्नु, ओन्ली एमा भएको नम्बर लेख्नु, बीमा भएको नम्बर लेख्नै नै मिलेन। यदि बी माइनस ए भनेको थियो अरे मान्नु भन्दा यस्तो बी माइनस ए भन्नु भने चाहिँ तपाईँ यसमा बीमा भएको नम्बर लेख्नु पर्यो, एमा भएको नम्बर लेख्नु पर्यो, र एन्सरमा चाहिँ बीमा मात्र भएको नम्बर लेख्नु पर्यो। यदि तपाईँ बी माइनस ए क्वेसनमा भनेको छ सुरुमा ए को डिजी लेख्नु र बी को डिजी लेख्नु भयो भने त्यसलाई ए माइनस बी भनिन्छ, तपाईँको मार्क्स पुरै जान्छ। इट मिन्स के हो भनेको यदि क्वेसनमा फाइन्ड बी माइनस ए भनेको छ अरे, र इफ ए इज इक्वल टु 1 2 0 5 6 र बी इज इक्वल टु 1 3 5 7 9 फाइन्ड बी माइनस ए, बी डिफ्रेन्स अफ ए भन्नु भने तपाईँहरूले सुरुमा बी को नम्बर लेख्नु पर्यो, भनेको 1 3 5 7 9 सुरुमा लेख्नु पर्यो, र ए को नम्बर सेकेन्डमा लेख्नु पर्यो, अनि मात्र बी माइनस ए भनेर बुझिन्छ। बी माइनस ए छ भने बी को नम्बर सुरुमा लेख्ने, किनभने बी सुरुमा छ, ए को नम्बर लास्टमा लेख्ने, बिकज ए लास्टमा छ भनेको। अब यही क्वेसनलाई तपाईँहरूले इक्जाममा सोधिदियो अरे भन्न खोजेको देखाइदिनु भयो। यही क्वेसनलाई तपाईँहरूलाई इक्जाममा सोधियो अरे बी माइनस ए भन्यो अरे क्वेसनमा, ल यही क्वेसनमा तपाईँहरूलाई बी माइनस ए भन्यो भने अब बीमा भएको नम्बर सुरुमा लेख्नु पर्छ, 1 3 5 7 9। ए माइनस बी भएको थियो भने चाहिँ एमा भएको नम्बर सुरुमा लेख्नु पर्थ्यो, बी माइनस ए भएको कारणले बीमा भएको नम्बर सुरुमा लेख्नु पर्यो, अनि मात्र बी माइनस ए भनेर मानिन्छ। यदि एमा भएको नम्बर बी माइनस ए फाइन्ड गर्नु भनेको छ र एमा भएको नम्बर सुरुमा र बीमा भएको नम्बर दोस्रोमा लेख्नु भने त्यो ए माइनस बी भनेर चिनिन्छ, सो तपाईँको मार्क्स पुरै जानेछ। सो बी माइनस ए भनेको छ क्वेसन भनेपछि बीमा भएको नम्बर सुरुमा लेख्नु हामीले, अब एमा भएको नम्बर लेखौँ। यी सिम्पल कुरा तपाईँले ध्यान दिनु पर्यो, फेरि इक्जाममा मार्क्स जान सक्छ। सो अब एमा भएको नम्बर 1 2 3 4 5 6, सो यो भइहाल्यो हाम्रो सिम्पल्ली। ओके, अब यसमा बी माइनस ए भनेको चाहिँ बीमा मात्र भएको नम्बर लेख्नु, एमा भएको नम्बर लेख्न मिलेन, सिम्पल त्यही हो, डिफ्रेन्समा त्यही हो क्या, धेरै केही नै होइन। भनेको अब यसमा चाहिँ बीमा मात्र भएको नम्बर लेख्नु, एमा भएको नम्बर लेख्न मिलेन। 1 एमा पनि छ, सो 1 लेख्न मिलेन। 3 एमा पनि छ, सो 3 बीमा पनि छ, एमा पनि छ, सो 3 पनि लेख्न मिलेन। 5 भनेको एमा पनि छ, सरी बीमा पनि छ, एमा पनि छ, सो 5 पनि लेख्न मिलेन।
7 भनेको चाहिँ बी मा मात्र छ, सो 7 लेख्न मिल्यो एन्सर। र 9 जुन छ 9 भनेको चाहिँ बी मा मात्र छ, ए मा छैन, सो 9 मा लेख्न मिल्यो। भनेको 7 र 9 चाहिँ बी मा मात्र छ, ए मा छैन, सो 7 9 एन्सर भयो। 1 3 5 चाहिँ बी मा पनि छ, ए मा पनि भएको कारणले चाहिँ 1 3 5 लेख्न मिलेन। जुन नम्बर चाहिँ बी मा मात्र भएको नम्बर लेख्नु पर्यो एन्सरमा। बी माइनस ए भनेको छ भने बी मा मात्र भएको नम्बर लेख्नु, ए माइनस बी भनेको छ भने ए मा मात्र भएको नम्बर लेख्नु। यदि तपाईले बी 1 पनि लेखिदिनु भने चाहिँ रङ भयो, किन 1 भनेको चाहिँ ए मा पनि छ, 1 ए मा पनि भएको कारणले गर्दा ए 1 हामीले एन्सर भएन। 7 9 चाहिँ बी मा मात्र छ, ए मा छैन, सो कारणले 7 9 हाम्रो एन्सर हो। सो सिम्पली हाम्रो यो पनि सिद्धिहाल्यो। सो अब तिनटैले हामीले 5 मिनेट टाइम दिएर 15 मिनेट भइसक्यो हामीले र ओके भेरी गुड। 5 मिनेट टाइम दिएछौँ। अब अर्को हाम्रो चाहिँ कम्प्लिमेन्ट अफ सेट, यसलाई अलिकति टाइम लाग्ला, यसरी हामी लगभग 10 मिनट सेकेन्डको गरौँ, ठिक छ। कम्प्लिमेन्ट अफ सेट, कम्प्लिमेन्ट अफ सेट। अब यो चाहिँ कम्प्लिमेन्ट अफ सेट आयो, यसमा चाहिँ अर्कै नम्बर पर्छ क्या, ड्यास बाह्र पर्छ। कम्प्लिमेन्ट अफ सेट भने चाहिँ के हो म त बुझाउँछु म तपाईँलाई, अलिकति यो तपाईँले बुझ्नु भएको छैन होला। ओके सो मान दिएको छ ए दिएको छ र माथि ड्यास दिएको छ। फर्स्ट आई हेभ टु त इक्वेसन देखाउनु पर्छ, तपाईँले बुझ्नुहुन्न। यहाँ हेर्छु ल इक्वेसन छ कि त्यस्तो इक्वेसन, आई हेभ टु लुक फर द्याट इक्वेसन, वेट फर मिनट। ओके ओके हियर इज गिभन। सो यस्तो ओके, अब यस्तो ए ड्यास यसरी दिएको छ। अब तपाईँहरूले अनि फाइन्ड ए ड्यास यस्तो भन्नु भने कसरी फाइन्ड गर्ने त? कम्प्लिमेन्ट छ भने यदि यसरी माथिको जुन ड्यास यस्तो माथि कुनै पनि नम्बरमा माथि ड्यास दिएको छ भने त्यसलाई कम्प्लिमेन्ट सेट भनिन्छ अरे। ए युनियन बी को माथि यस्तो साइन दियो भने, यस्तो भनेको कमा छ यहाँ, ए युनियन बी को माथि फेरि यहाँ देखाउँछु म, रुक्नुहोस्। ए युनियन बी, ए युनियन बी को माथि यस्तो साइन दियो भने यो पनि कम्प्लिमेन्ट अफ सेट भयो। ए इन्टरसेक्सन बी को माथि पनि यस्तो साइन दियो भने त पनि कम्प्लिमेन्ट अफ सेटै भयो। ए माइनस बी को, ए डिफरेन्स अफ बी को माथि पनि यस्तो यो साइन दियो भने त पनि कम्प्लिमेन्ट अफ सेटै भयो। ए बी डिफरेन्स अफ ए को माथि पनि यस्तो साइन दियो भने त्यो पनि के भयो हाम्रो कम्प्लिमेन्ट अफ सेटै भयो। भनेको माथि यस्तो ड्यासवाला साइन माथि दिएको छ भने त्यो भनेको कम्प्लिमेन्ट अफ सेट, माथि ड्यासवाला साइन दिएको छ भने त्यो कम्प्लिमेन्ट अफ सेट हो। एउटा अब ए युनियन अफ बी ड्यास दिएको छ भने कम्प्लिमेन्ट अफ सेट, ए ड्यास दिएको छ भने कम्प्लिमेन्ट अफ सेट, ए इन्टरसेक्सन अफ बी ड्यास दिएको छ भने पनि कम्प्लिमेन्ट अफ सेट। अर्को भनेको हुन्छ ए ड्यास युनियन अफ बी ड्यास भनेको छ भने त्यो कम्प्लिमेन्ट अफ सेट हो। वेट फर मिनट। ओके त्यसरी ए ड्यास युनियन अफ बी ड्यास भनेको छ भने कम्प्लिमेन्ट अफ सेट भयो। ए ड्यास इन्टरसेक्सन अफ बी ड्यास भनेको छ भने कम्प्लिमेन्ट अफ सेट भयो। अथवा ए युनियन अफ बी ड्यास माथि बी ड्यास भनेको छ भने पनि कम्प्लिमेन्ट अफ सेट हो। ए युनियन अफ बी ड्यास मात्र भनेको छ भने पनि कम्प्लिमेन्ट अफ सेट भयो। भनेको कुनै पनि नम्बरको माथि यस्तो ड्यास दिएको छ भने त्यो कम्प्लिमेन्ट अफ सेट हो। सिम्पली यसरी बुझ्नु पर्यो। ए ड्यास होस्, ए युनियन अफ बी ड्यास हो, ए इन्टरसेक्सन अफ बी ड्यास हो, अथवा ए ड्यास युनियन अफ बी ड्यास हो, अथवा ए युनियन अफ बी ड्यास हो। भनेको जुनै पनि नम्बरको अझै माथि चाहिँ ड्यास दिएको छ भने त्यो चाहिँ के भयो कम्प्लिमेन्ट सेट भयो। केही फ्यु इक्जाम्पलहरू हुन्, सिम्पल कुरामा यति बुझ्नु। कुनै पनि नम्बरको अगाडि माथि ड्यास दिएको छ, कुनै पनि डिजिटको माथि ड्यास दिएको छ, यसलाई भन्छ हामीले कम्प्लिमेन्ट अफ सेट। अन्डरस्टुड? नो डाउट। सो तपाईँ सिम्पली बुझ्ने भनेको ए ड्यास, ए युज टु बी ड्यास र ए इन्टरसेक्सन अफ बी ड्यास कसरी निकाल्ने, अथवा तपाईँले सिम्पली बुझ्ने भनेको ए ड्यास ए कम्प्लिमेन्ट अफ बी, अथवा ए युनियन अफ बी कम्प्लिमेन्ट अफ सेट, ए इन्टरसेक्सन अफ बी कम्प्लिमेन्ट अफ सेट एन्ड ए डिफरेन्स अफ बी कम्प्लिमेन्ट अफ सेट र बी डिफरेन्स अफ ए कम्प्लिमेन्ट अफ सेट। यदि कसरी निकाल्ने बुझ्नुभयो भने तपाईँहरू अरू सबै निकाल्न सक्नुहुन्छ कम्प्लिमेन्ट अफ सेटबाट। फर्मुला हुन्छ सिम्पली भन्दाखेरि यसलाई कपी गर्न सक्छ भने सिम्पली कपी गर्दा हुन्छ। यसलाई कपी हियर आई केम एन्ड पेस्ट इट। ओके मलाई त्यहाँ चाहिँ पेस्ट भएन। कुनै पनि नम्बरको ए ड्यास निकाल्नु छ भने त्यसको फर्मुला हुन्छ यु माइनस ए। फर्मुला याद राख्नु है, यु माइनस ए। कुनै पनि ड्यासको निकाल्नु छ भने यु माइनस ए भनेको एउटा फर्मुला हो। यु यदि तपाईँलाई ए डिफरेन्स अफ बी निकाल्नु छ भने यु माइनस ए डिफरेन्स अफ बी फर्मुला भनेको यु चाहिँ एउटा फर्मुला हो क्या। यु माइनस ए भनेको के हो भन्दाखेरि तपाईँले यसमा चाहिँ यस्तो मात्रै एन्सर के लेख्नु पर्यो भन्दाखेरि चाहिँ बिलोङ्स टु यु बट डजन्ट बिलोङ्स टु ए।
जस्तो हामीले ए डिफरेन्स अफ बीमा चाहिँ के गर्थ्यौँ भने ए मात्र भएको नम्बर लेख्थ्यौँ बीमा भएको नम्बर लेखिदिन्थ्यौँ। त्यसरी ए ड्यासको फर्मुला यु माइनस ए भनेको के यु डिफरेन्स अफ ए भने खोजेको। अब हामीले युमा मात्र भएको नम्बर लेख्नु पऱ्यो ए भएको नम्बर लेख्नु परेन। ध्यान राखेर सुन्नु, जब तपाईँहरूको ए डिफरेन्स अफ बी थियो तपाईँहरूले के गर्नुभयो एमा मात्र भएको नम्बर लेख्नुभयो बीमा भएको नम्बर लेख्नु भएन। सो ए ड्यासको फर्मुला के भयो यु माइनस ए। सो यु माइनस ए भनेको के हो यु डिफरेन्स अफ ए भनेपछि यु भनेपछि हामीले के गर्नु पऱ्यो युमा मात्र भएको नम्बर लेख्नु पऱ्यो ए भएको नम्बर लेख्नु परेन। क्वेसनमा तपाईँलाई यु दिएको छ अरे मान्नु दिएको नै हुन्छ यु इफ यसो दिएको हुन्छ इफ यु इज इक्वल टु set of natural numbers, a is equal to set of odd numbers, b is equal to set of even numbers, then find a complement of b। यसरी दिएको हुन्छ एक कम्प्लिमेन्ट अफ सेट निकाल्नु भनेर दिएको हुन्छ क्वेसन। सो यु तपाईँले यु कति हो ए कति त क्वेसनमै दिएको हुन्छ क्या। सो मान्नुहोस् तपाईँहरूलाई क्वेसनमा यु दिएको छ अरे कति भने त्यो नझुकिनु क्वेसनमै दिएको हुन्छ यु कति छ दिएको ए कति हो ए युमा भएको नम्बर ए भएको नम्बर क्वेसनमै दिएको हुन्छ र क्वेसनमा जे भनिन्छ त्यही अनुसारले अब युमा भएको नम्बर लेख्नु पऱ्यो। सो युमा भनेको छ अरे मान्नु युमा तपाईँहरूलाई नम्बर दिएको छ अरे मान्नु 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9। सो युमा नम्बर दिएको छ अरे मान्नु युमा दिएको छ अरे इफ यु इज इक्वल टु इन्टिगर अफ 1 डिजिट। इन्टिगर अफ 1 डिजिट भनेको 1 डिजिट मात्र भएको नम्बर लेख्नु 1 2 3 4 5 6 7 8 9 मा 1 मोर डिजिट छ। सो हामीले 9 सम्म लेख्यौँ बिकज 10 11 मा 2 डिजिट छ नि त 10 11 लेख्न मिलेन। क्वेसनमा दिएको छ अरे इफ यु इज इक्वल टु इन्टिगर अफ 1 डिजिट भनेको छ भने हामीले के लेख्नु पऱ्यो 1 देखि 9 सम्म बिकज 1 देखि 9 सम्म हाम्रो 1 मोर डिजिट छ। त हामी 10 11 मा गयौँ भने त्यहाँ 2 डिजिट आयो 10 मा 2टा डिजिट छ 11 मा 2टा डिजिट छ। सो 10 11 भनेको हाम्रो 1 डिजिट पाएन 1 डिजिट भनेको छ नि 1 to 9 मात्र पर्यो बिकज 10 11 मा 2 डिजिट छन्। ओके 2 डिजिट भनेको छ भने 10 11 10 देखि 20 30 सबै पुग्यो 10 देखि 99 सम्म 2 डिजिट भयो 1 देखि 9 सम्म 1 डिजिट भयो 100 देखि 999 सम्म 3 डिजिट भयो। यस्तो हुन्छ नझुकिनु कसैलाई 1 डिजिट भनेको छ नि तपाईँहरूले फेरि 10 11 लेख्नु भयो रङ हुनेछ। सो युमा भनेको यो दिएको छ अरे मान्नु। सो यस्तो युमा तपाईँहरू दिएको छ अरे 1 2 3 4 5 6 7 8 9 सिम्पल इफ यु इज इक्वल टु 1 2 3 4 5 6 7 8 9 भनेको हुँदैन यसरी सोधेको हुन्छ कि इफ यु इज इक्वल टु इन्टिगर अफ 1 डिजिट इफ ए इज इक्वल टु सेट अफ वे नम्बर बी इज इक्वल टु सेट अफ ओड नम्बर देन फाइन्ड भनेर सोधेको हुन्छ। ओके सो अब एमा भनेको छ अरे मान्नु ए इज इक्वल टु पोजिटिभ मान्नु हाडे भन्छु पोजिटिभ इन्टिगर यहाँ पोजिटिभ इन्टिगर मोर देन 6 अर्को चाहिँ लेस देन 6 क्यान्सल छोड्नु धेरै हार्डमा न त हामी जब हामी एक्सर्साइजमा हान्छौँ भने हामी यस्तो हार्डमा हान्छौँ। ओके सो हामी सिम्पली बुझौँ कसरी गर्ने मैले युमा दिएको छ 1 2 3 4 5 6 7 8 9 र एमा दिएको छ 1 2 3 4 5 6 1 2 3 4 5 6 सिम्पल दिएको छ अरे भन्नु। अब एन्सर लेख्नु पर्यो तपाईँहरूले सिम्पल्ली के गर्नु पर्यो एन्सर लेख्नु पर्यो भनेपछि अब युमा मात्र भएको नम्बर लेख्नु पर्यो 1 2 3 4 5 6 भनेको अब 1 2 3 4 5 6 हामीले युमा 6 लेख्नु पाएन 1 छ 1 लेख्न मिलेन 2 छ 2 लेख्न मिलेन 3 छ 3 लेख्न मिलेन 4 छ 4 पनि लेख्न मिलेन 5 छ 5 पनि लेख्न मिलेन 6 छ 6 पनि लेख्न मिलेन किनभने यो नम्बर चाहिँ यहाँ पनि छ सेभ एन्सर के भयो हाम्रो 7 8 9 7 8 9 किन भयो बुझ्नुभयो नि बिकज 7 8 9 चाहिँ युमा मात्रै छ एमा छैन तर 1 2 3 4 5 6 चाहिँ युमा पनि छ एमा पनि छ एमा पनि भएको कारण एमा पनि भएको कारणले हामीले ए 1 2 3 4 5 6 हाम्रो एन्सर भएन 7 8 9 चाहिँ के छ युमा मात्र छ कारण एन्सर के भयो हाम्रो यु 7 8 9 फर्मुला यु माइनस ए फर्मुला यु भनेको फर्मुले हो क्या कुनै पनि कम्प्लिमेन्ट अफ सेटको निकाल्नु छ भने अगाडि हामी यु माइनस थप्नु पर्यो। मान तपाईँ ए युनियन अफ बी कम्प्लिमेन्ट अफ सेट निकाल्नु छ भने के गर्नु पर्छ यु माइनस ए युनियन अफ बी सरी तपाईँ यहाँ न एकचोक अलिकति युनियन अफ बीको एकचोक भनिदिन्छु तपाईँलाई फेरि तपाईँ झुकिनुहुन्छ होला थोरै अलिकति हो धेरै हार्ड होइन मान्नु वेट फर मिनट सिम्बल हाल्न अलिकति समय लिँदैछ मेरो। ओके यहाँ दिएको छ ए युनियन अफ बी ड्यास। सो कसरी निकाल्नु पर्यो अब यो निकाल्नु छ भने तपाईँहरूले सो यसको पनि फर्मुलामा सिम्पल्ली भन्न सक्यो फर्मुला के हो यु माइनस ए युनियन अफ बी कम्प्लिमेन्ट अफ सेट यु माइनसको जुनै पनि कुनै पनि एन्सर निकाल्नु छ भने यु माइनस फर्मुला हाल्नुपर्छ भने यस फर्मुला के हो यु फर्मुला यु माइनस ब्राकेट ए युनियन अफ बी फर्मुला हो यो भनेपछि अब हामीले के हो युमा भएको नम्बर लेख्नु पर्यो युमा भएको नम्बर लेख्नु पर्यो। सो मान्नु युमा तपाईँहरूको नम्बर दिएको छ अरे 1 देखि 10 सम्म
1, 2, 3, 4, 5, 6, 7, 8, 9 9सम्म दिएको छ अरे। सो माइनस अब तपाईले ए युनियन बी भएको नम्बर लेख्नु पर्यो भनेको अब हामीले ए युनियन बी फाइन्ड गर्नु पर्यो सुरुमा बिकज इज द फर्मुला। ए युनियन बी कम्प्लिमेन्ट सेट निकाल्नु छ भने यु माइनस ए युनियन बी फर्मुला आउने भयो। ए इन्टरसेक्सन अफ बी कम्प्लिमेन्ट सेट निकाल्नु छ भने यु माइनस ए इन्टरसेक्सन अफ बी फर्मुला आउने भयो। अब फर्मुला हाम्रो यु माइनस ए युनियन बी हो भनेपछि युको हामीले लेखिसक्यौँ 1 2 3 4 क्वेसनमै दिएको छ मान्नु क्वेसनमै दिएको हुन्छ। अब हामीले अब ए युनियन बी हामीले फाइन्ड गर्नु पर्यो। क्वेसनमा ए दिन सकेको हुन्छ मान्नु क्वेसनमा ए दिएको छ अरे माथि हेर्नु ए दिएको छ अरे 1 2 3 4 5 6 ओके। सो बी दिएको छ अरे बी दिएको छ अरे 4 5 6 बुझ्नुभयो बुझ्दै हुन्छ नि तपाईहरु पुरै कुरा भन्दिरहेको छ। ए दिएको छ अरे इफ लेखिदिनु नै पर्ला फेरि बुझ्नु नहोला लेखिदिन्छु ओके फेरि बुझ्नु जस्तो लागेन कम इफ ए इज 1, 2, 3, 4, 5, 6 and b is equal to and if a is equal to 1 so a is equal to 1 3 5 6 b is equal to 4, 5, 6 र फाइन्ड गर्नु भनेको छ अरे ए युनियन अफ बी कम्प्लिमेन्ट सेट फर्मुला अनि यु भनेको छ अरे मान्नु यु भनेको दिएको छ अरे u is equal to 1 देखि आन्सर 1, 2, 3, 4, 5, 6, 7, 8, 9 दिएको छ अरे। अनि फाइन्ड गर्नु भनेको छ अरे ए युनियन अफ बी कम्प्लिमेन्ट सेट। सो फर्मुला के भयो यु माइनस ए युनियन अफ बी यु के दिएको छ 1 2 3 4 5 6 7 9 भनेको यु भएको नम्बर लेख्नु पर्यो। अब हामीले ए युनियन अफ बी फाइन्ड गर्नु पर्यो। ए सिम्पल तपाईहरुले ए युनियन अफ बी फाइन्ड गरेको देखाउन पनि सक्नुहुन्छ अथवा तपाईहरु डाइरेक्टली नै तपाईहरु आफ्नै मनमा नै गर्न पनि सक्नुहुन्छ अथवा तपाईहरु ए युनियन अफ बी फाइन्डको देखाउनु अनि पनि गर्न सक्नुहुन्छ। भनेको जस्तो यहाँ फाइन्डको देखाउनु भयो तपाईहरुले मान्नु यहाँनेरि ए युनियन अफ बी इज इक्वल टु भनेर ए युनियन अफ बी फाइन्ड गरेको देखाउनु पर्यो। ए मा के नम्बर छ भन्दा 1 2 3 4 5 6 बी मा के छ 4 5 6 भनेको यसको ए युनियन अफ बी को एन्सर के हुने पर्छ सिम्पली डाइरेक्टली एन्सर लेखिदिन्छु म तपाईहरु फुल क्वेशन गर्न सक्नुहुन्छ ओके। अनि एन्सर के हुने पर्यो 1, 2, 3, 4, 5, 6 सिम्पल भनेको हाम्रो ए युनियन अफ बी मा चाहिँ हामीले दुईटै ए मा पनि भएको ए मा पनि भएको नम्बर लेख्नु पर्यो बी मा पनि भएको नम्बर लेख्नु पर्यो तर जुन नम्बर चाहिँ दुईटैमा छ त्यसलाई चाहिँ एकचोटी मात्र लेख्नु पर्यो। भनेको हामीले 1 2 3 4 5 6 पनि लेख्नु पर्यो 4 5 6 पनि लेख्नु पर्यो तर जुन नम्बर दुईटैमा छ त्यसलाई एकचोटी मात्र लेख्ने। भनेको 4 5 6 दुईटैमा छ 4 5 6 चाहिँ हामीले एकचोटी मात्र लेख्यौं र रिमेनिङ जुन मार्नु छ अनि 1 2 3 लेख्यौं बुझ्नुभयो। 4 5 6 दुईटैमा छ सो 4 5 6 हामीले लेख्यौं एकचोटी भनेको 4 5 6 लाई हामीले दुईचोटी 4 दुईचोटी 5 दुईचोटी 6 मा मिलेन क्या 4 5 6 दुईटैमा छ सो काले 4 5 6 लाई हामीले एकचोटी मात्र लेख्यौं र रिमेनिङ नम्बर 1 2 3 अनि 1 2 3 लेख्यौं। भनेको ए पनि भएको नम्बर लेख्नु पर्यो बी पनि भएको नम्बर लेख्नु पर्यो र जुन नम्बर दुईटैमा छ जुन नम्बर कमन छ दुईटैमा त्यसलाई चाहिँ एकचोटी मात्र लेख्नु पर्यो। यसलाई भने ए युनियन अफ बी र ए युनियन बी कति आछ हाम्रो 1 2 3 4 5 6 देखाइदिएको यस्तो कसरी यसरी गर्ने भनेर 1, 2, 3, 4, 5, 6 सिम्पल भइहाल्यो झन् तपाईहरुको लागि त अब त भयो सिम्पल अब त इज इक्वल टु भन्नु पर्यो। यो डिफरेन्स त भयो अब डिफरेन्स तपाईलाई थाहा नै होला डिफरेन्स भने कसरी गर्ने त। अब यो के हो यो भनेको यु हो यो भनेको ए युनियन अफ बी भनेको यु माइनस ए डिफरेन्स अफ बी डिफरेन्सको तपाईलाई थाहा नै होला जुन नम्बर सुरुमा छ भनेको यु छ भने यु सुरुमा छ भने चाहिँ हामीले यु मात्र भएको नम्बर लेख्नु पर्यो। यदि तपाईलाई ए युनियन अफ बी माइनस यु फर्मुला थियो भने ए युनियन अफ बी मात्र भएको नम्बर लेख्नु पर्थ्यो तर फर्मुला यु माइनस ए युनियन अफ बी भनेको यु सुरुमा छ भनेपछि हामीले अब के गर्नु पर्यो यु मा मात्र भएको नम्बर लेख्नु पर्यो बी मा ए युनियन अफ बी मा भएको नम्बर लेख्न मिलेन। सो भने चाहिँ 1 2 3 4 5 6 लेख्नै मिलेन भनेको 1 2 3 4 5 6 लेख्नै मिलेन भने एन्सर के भयो हाम्रो 7, 8, 9 सिम्पल एन्सर हाम्रो निक्लिहाल्यो निक्ल्यो कि हैन कति सिम्पल छ हेर्नु त कुरा के अलिकति झुकाउन कम्प्लिमेन्टेसन अलिकति झुकिन्छ मात्र भनेर तपाईँ बुझाएको कुरा चाहिँ एउटै हो भनेको डिफरेन्स अफ बी आइहाल्यो यु माइनस ए यु डिफरेन्स अफ ए युनियन अफ बी आइहाल्यो भनेपछि यु मात्र भएको नम्बर लेख्नु पर्यो।
यदि यसको ठाउँमा इन्टरसेक्सन थियो अरे सिम्पल यिनी बुझाइदिन्छु सबैलाई इन्टरसेक्सन थियो अरे मान्नु इन्टरसेक्सनको पनि डेट टाइम वेस्ट किन गर्नु इन्टरसेक्सन थियो अरे ओके मान्नु यहाँ पर इन्टरसेक्सन थियो अरे सरी यसरी थियो अरे यहाँ पनि हामीले इन्टरसेक्सन बी निकाल्नु पर्यो ओके मान्नु क्वेसन तपाईलाई भनेको छ अरे इफ a = 1 2 3 4 5 6 b = 4 5 6 u = 1 2 3 4 5 6 9 देन फाइन्ड a इन्टरसेक्सन अफ b सो a इन्टरसेक्सन अफ b कम्प्लिमेन्ट अफ सेट फाइन्ड गर्नु भनेको छ सो यसको फर्मुला के हुन्छ u - a इन्टरसेक्सन अफ b भनेपछि त्यसो हामीले a इन्टरसेक्सन अफ b निकाल्नु पर्यो राइट a इन्टरसेक्सन b भने चाहिँ के हो कमन नम्बर मात्र लेख्ने कमन नम्बर दुईटै भएको नम्बर चाहिँ a इन्टरसेक्सन अफ b भयो भनेको जुन नम्बर दुईटैमा छ त्यही चाहिँ एन्सर भयो भनेको 4 5 6 चाहिँ दुईटैमा छ भने चाहिँ एन्सर के हो हाम्रो 4, 5, 6 सिम्पल कुरा a इन्टरसेक्सन अफ b भनेको चाहिँ के हो भने जुन नम्बर कमन नम्बर चाहिँ एन्सर भयो a इन्टरसेक्सन b भनेको चाहिँ कमन नम्बर भनेको जुन नम्बर यहाँ पनि छ b यहाँ पनि छ त्यही नम्बर चाहिँ एन्सर भयो 4 5 6 छैन 4 यहाँ पनि छ b यहाँ पनि छ 5 यहाँ पनि छ b यहाँ पनि छ 6 यहाँ पनि छ 6 मा पनि छ सरी b यहाँ पनि छ सो कारणले 4 5 6 हाम्रो a इन्टरसेक्सन अफ b भयो तर 1 2 3 a मा मात्र छ b मा छैन सो कारणले यो के भयो 1 2 3 a इन्टरसेक्सन अफ b हुन पाएन a इन्टरसेक्सन अफ b भनेको चाहिँ यस्तो नम्बर जो दुईटैमा छ 4 5 6 दुईटैमा भएको कारणले गर्दा चाहिँ यो हाम्रो a इन्टरसेक्सन अफ b हो a इन्टरसेक्सन b भनेको के चाहिँ 4 5 6 u को भनेको 1 2 3 4 5 6 7 8 9 भयो माइनसको मान a इन्टरसेक्सन b भनेको 4 5 6 चाहिँ भइहाल्यो भनेपछि यो भनेको a u मा डिफरेन्स अफ a इन्टरसेक्सन अफ सेट भयो भनेपछि अब हामीले के गर्नु पर्यो u मा मात्र भएको नम्बर लेख्नु पर्यो भनेको युनिभर्सल सेटमा मात्र भएको नम्बर लेख्नु पर्यो a इन्टरसेक्सन अफ b मा भएको नम्बर लेख्न मिलेन भने चाहिँ 4 5 6 लेख्न मिलेन 4 5 6 लेख्न मिलेन भने 4 र 5 र 6 लेख्न मिलेन बिकज यो b मा पनि छ सो 4 5 6 लेख्न मिलेन भनेपछि चाहिँ के हो 1 2 3 7 8 9 1 2 3 7 8 9 बिकज 1 2 3 7 8 9 u मा मात्र छ a इन्टरसेक्सन अफ b मा छैन तर 4 5 6 चाहिँ u मा पनि छ a इन्टरसेक्सन अफ b मा पनि छ सो कारणले 4 5 6 हाम्रो एन्सर भएन बुझ्नुभयो अब यदि निकाल्न सकेपछि अरु त अब सिम्पल निकाल्न सकिहाल्नुहुन्छ यसो a डैश को मात्र निकाल्नु छ भने u - a फर्मुला अब a युनियन अफ b कम्प्लिमेन्ट सेट निकाल्नु छ भने u - a युनियन अफ b फर्मुला अब a इन्टरसेक्सन अफ b कम्प्लिमेन्ट सेट निकाल्नु छ भने u - a इन्टरसेक्सन अफ b फर्मुला अब a इन्टरसेक्सन अफ b कम्प्लिमेन्ट सेट निकाल्नु छ भने u - a इन्टरसेक्सन अफ b फर्मुला अब a युनियन अफ b कम्प्लिमेन्ट अफ सेट को निकाल्नु छ भने u - a युनियन अफ b फर्मुला अब फर्मुला भनेको u - a युनियन अफ b u - a इन्टरसेक्सन अफ b u - a यस्तो मात्र फर्मुला हो फर्मुला सिम्पल फर्मुला यही छ याद गर्नु जरुरी छैन u हरेक कम्प्लिमेन्ट सेटको हरेक क्वेसनको अगाडि u - लेखिदिनु र माथिको ड्यास नलेखिदिनु भनेको a मा ड्यास थियो यसमा हामीले u - लेखिदिम र a माथिको ड्यास हटाएर a मात्र लेखिदिम हैन त अब a इन्टरसेक्सन अफ b मा हामीले a इन्टरसेक्सन अफ b ड्यासमा हामीले u को u - लेखिदिम र a इन्टरसेक्सन अफ b मा ड्यास हटाएर a इन्टरसेक्सन अफ b मात्र लेखिदिम फर्मुला याद गर्ने तरिका याद गर्न के यसै याद गर्नु थाहा छैन सो a युनियन अफ b ड्यासमा भने u को u - लेखिदिम a युनियन b को ड्यास हटाएर a युनियन अफ b मात्र लेखिदिम फर्मुला u - a युनियन b u - a इन्टरसेक्सन अफ b र u - a फर्मुला हाम्रो बनिहाल्यो सो सिम्पल यति कुरा हो हाम्रो यति कुरा बुझेपछि अरु हामी गर्न सक्छौं वजन नझुकिनु नि अब यस्तो क्वेशन आएपछि अझ जे पनि गर्न सक्नु यति आयो भने जे पनि गर्न सक्नुहुन्छ ल यो क्वेशन दिएको छ भने कसरी निकाल्नु पर्यो ए यो दिएको छ भने सिम्पल छ यस्तो दिएको छ नझुकिनु नि यदि आयो भने तपाईहरुले अरु त सिकाउनै पर्दैन मैले अलिकति तपाईहरुको दिमाग लगाउनु पनि गर्न सकिहाल्नुहुन्छ मान्नु यो क्वेशन दिएको छ भने सिम्पल हामीसँग a भएको नम्बर लेख्नु पर्यो र b ड्यास भएको नम्बर लेख्नु पर्यो भने चाहिँ हामीले a मा त के छ हाम्रो सिम्पल ल के छ भने सिम्पल यो सिकाएपछि त यदि सिक्नु भयो भने अरु तपाई गरिहाल्नुहुन्छ यही क्वेशनबाट सबै फाइन्ड गरिदिहाल्यौं a के छ 1 2 3 4 5 6 1 2 3 4 5 6 a मा छ 1 2 3 5 6 युनियन अफ अब b ड्यास फाइन्ड गर्नु पर्यो b त हाम्रो 4 5 6 दिएको छ भने b ड्यास के भयो त b ड्यास भनेको a ड्यास को फर्मुला के त u - a भनेको b ड्यास को फर्मुला के हुने पर्यो u - b बुझ्नुभयो नि सो हामीले फर्स्टमा के फाइन्ड गर्नु पर्यो a b ड्यास त्यसैले के भने तपाईले तीनटा बुझ्नु भने अरु गर्छ a ड्यास a युनियन अफ b ड्यास a इन्टरसेक्सन अफ b ड्यास बुझ्नु भयो भने अरु जुन जसो क्वेशनमा गर्न सक्नुहुन्छ a को त 1 2 3 5 6 अब हामीले b ड्यास निकाल्नु छ भने b सो हामीले अब b ड्यास लेख्नु पर्यो भनेपछि हामीले यसमा b ड्यास फर्मुला फाइन्ड गर्नु b ड्यास को फाइन्ड गर्नु पर्यो हामीले अगाडि नै भन्न सकेको छ फर्मुला व्हाट ह्यापन ओ सो मैले अगाडि नै भन्न सकेको छु फर्मुला एस जी नो राइट
ओके सो मैले अगाडि नै तपाईँलाई फर्मुला भनिसकेको हो यहाँ म इक्वेसनमा जान्छु सो भन्नु बी ड्यास कसरी फाइन्ड गर्ने फर्मुला के हो यु माइनस बी एड यु माइनस बी यदि ए ड्यासको फर्मुला यु माइनस ए हुन्छ भने बी ड्यास फर्मुला यु माइनस बी भने त सी ड्यास त यु माइनस सी हुने पर्यो हैन त यो त आफूले दिमाग लगाउने कुरा हो अब हामीले युमा भएको नम्बर लेख्नु पर्यो सिम्पल यहाँ लेखिदिन्छु म सिम्पल यति गरिदिइहाल्छु नि म युमा छ 1 2 3 4 5 6 7 8 9 बीमा छ 4 5 6 युमा छ 1 2 3 4 5 6 7 8 9 र बीमा छ 4 5 6 भनेपछि यो के यु डिफरेन्स अफ बी भनेपछि हामीले युमा मात्र भएको नम्बर लेख्नु पर्यो सो भने चाहिँ हामीले 4 5 6 लेख्न मिलेन सो 4 5 6 नलेख्नु भने एन्सर के भयो हाम्रो बी ड्यासको 1 2 3 7 8 9 सिम्पल एन्सर भयो 1 2 3 7 8 9 तपाईहरु ट्राई गर्न सक्नुहुन्छ कपीमा तपाईहरुले मजाले बुझ्नु भने चाहिँ के तपाईहरुले डाइरेक्टली गर्न सक्नुहुन्छ गरिराख्नु पर्दैन यहाँ हेर्नु यु माइनस बी फर्मुला भयो यु भनेको 1 2 3 4 5 6 9 हुने पर्यो माइनस बी भनेको 4 5 6 भनेको यु डिफरेन्स अफ भनेको 1 2 3 4 5 6 7 9 डिफरेन्स अफ 4 5 6 हुने पर्यो भनेपछि हामीले अब युमा मात्र भएको नम्बर लेख्नु पर्यो बीमा भएको नम्बर लेख्न मिलेन भने चाहिँ 4 5 6 मा मिलेन भने यहाँको 4 5 6 लाई काटौं बाँकी रहेको नम्बर लेख्दिम 1 2 3 7 9 लेख्दिम बिकज 1 2 3 7 9 युमा मात्र छ बीमा छैन सो बी ड्यास कति आयो 1 सरी कति आयो बी ड्यास 1 2 3 सरी यस 1 2 3 7 9 हाम्रो बी ड्यास आयो राइट सो बी ड्यास कति आएको छ हाम्रो यहाँ 1 2 3 7 9 1 2 3 7 8 9 7 8 9 हाम्रो यो आइहाल्यो हामी सिम्पली सो भनेपछि अब हाम्रो के भयो ए युनियन अफ बी जस्तै भयो नि त हो कि हैन यो हाम्रो ए युनियन अफ बी जस्तै हो कि भएन ए भनेको यु हाल्यौं बी ड्यास भनेको ए युनियन हो तैले सिर्फ साइन हेर्नु साइन हेर्ने बित्तिकै के युनियन आउने बित्तिकै के भनेको थिएँ मैले बुझ्नु है त्यहाँ साइन हेर्ने बित्तिकै बुझ्ने कुरा त्यही हो धेरै केही कुरा गर्ने हैन के तपाईहरुले बिचको साइन हेर्नु साइन दिन्छ सो साइनलाई कुन कसरी गर्ने भनेको चाहिँ त्यसरी नै गर्नु पर्छ हामीले अरु धेरै तपाईहरुलाई केही नै होइन देजो द नथिङ हाल्नेको यदि बिचमा युनियन छ भने हामीले के गर्नुपर्छ भने चाहिँ दुईटैमा भएको नम्बर लेखिदिनु तर जुन नम्बर दुईटैमा छ एकचोटी मात्र लेख्नु अनि चाहिँ हामीले 1 2 3 4 5 6 पनि लेख्नु पर्यो 1 2 3 7 8 दुईटैमा भएको भनेको यहाँ पनि भएको नम्बर यो यहाँ पनि भएको नम्बर लेख्नु पर्यो यहाँ पनि भएको नम्बर लेख्नु पर्यो र जुन नम्बर दुईटैमा छ त्यसलाई एकचोटी मात्र लेख्नु पर्यो भनेको 1 2 3 त्यो दुईटैमा छ सो 1 2 3 लाई हामीले एकचोटी मात्र लेख्नु पर्यो भनेको 1 2 3 लाई एकचोटी मात्र लेख्नु पर्यो बिकज यो दुईटैमा छ अब रिमेनिङ नम्बर लेख्दिम अब हामीले 4 5 6 7 8 9 भने चाहिँ के भयो 1 2 3 4 5 6 7 8 9 बुझ्नुभयो 1 2 3 दुईटै 4 5 6 7 8 9 सिम्पली आयो 1 2 3 दुईटैमा छ सो 1 2 3 हामीले एकचोटी मात्र लेख्नु पर्यो 1 3 कमन छ दुईटैमा छ सो 1 3 लाई एकचोटी मात्र लेख्नु पर्यो र रिमेनिङमा 4 5 6 7 8 9 लेखिदिनु पर्यो त्यसै मैले सिधै हाल्यो बिचको साइनलाई मात्र हेर्ने हो तपाईहरुले बिचको साइनलाई हेर्ने बित्तिकै गरिहाल्ने यदि यहाँ माइनस थियो भने चाहिँ मैले के गर्नु पर्थ्यो यहाँ मात्र भएको नम्बर लेख्नु पर्थ्यो त्यहाँ इन्टरसेक्सनको साइन थियो भने कमन नम्बर मात्र लेख्नु पर्थ्यो बुझ्नुभयो नि भनेको बिचको साइन हेर्नु साइन हेर्ने बित्तिकै यसको रुल हामीले के पढेका थियौँ त्यही रुल अनुसार हामीले एन्सर लेख्नु पर्यो सो यति नै कुरा हामीले ओपरेटर सेट पुरै बुझ्यौँ युनियन अफ सेट बुझ्यौँ इन्टरसेक्सन अफ सेट बुझ्यौँ डिफरेन्स अफ सेट बुझ्यौँ कम्प्लिमेन्ट अफ सेट हामीले आधी घण्टा भित्रमा मजाले बुझिसक्यौँ सो 9 होस् या 8 होस् यति नै कुरा तपाईहरुलाई दिएको हुन्छ न्यूमेरिकल प्रब्लमहरु पनि के हुन्छ ओके तब हामी यसमा यति नै गरौँ सो पार्ट 2 बनाउँछु पार्ट 2 मा तपाईहरुलाई म एक्सरसाइजहरु गर्दिने छु ओके एक्सरसाइजमा हामी इन्डियन क्वेशन गर्ने छौं अरूलाई गर्न आइहाल्छ जसले क्वेशन गर्न आइहाल्ला अब यस्तो खालको क्वेशन गरिसकेपछि हामीले अनि त्यसबाट जानुपर्छ हामीले यसको न्यूमेरिकल भनेको वर्ड प्रब्लम यदि क्वेशन दिएको छ इन क्लास 25 स्टुडेन्ट 25 लाइक बास्केटबल बट टेनिस यस्तो वर्ड प्रब्लम पनि गर्नुपर्छ यसको हामीले सिम्पल कुरा यो बुझिहाल्यौं यो बुझिसकेपछि यसको एक्सरसाइज गर्नुपर्छ यसको एक्सरसाइज गरेपछि हामीले यसको वर्ड प्रब्लममा जानुपर्छ मेनली एक्जाममा वर्ड प्रब्लम सोधिने गर्दछ 4 मार्क्सकोमा र यस्तो 2 मार्क्समा सोधिने गर्दछ सो वर्ड प्रब्लम इज अल्सो इम्पोर्टेन्ट सो हामीले यो बुझ्यौं पुरै अल अन्डरस्टुड नो प्रब्लम सो भिडियो इन गरौँ सो तपाईलाई भिडियो लाइक शेयर सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला बिकज
यसको अब पार्ट 2 पार्ट 3 आउनै गर्दछ तपाईहरु कमेन्टमा पार्ट 2 लेख्नु पार्ट 2 आउँछ हामी यसको एक्सरसाइज गर्ने पार्ट 3 मा हामीले वर्ड प्रब्लम गर्ने पार्ट 4 मा यसको एक्सरसाइज गर्ने पार्ट 4 मा यसै गर्दै जानुपर्छ कम सिधै हाल्छ ओके बाइ बाइ टाटा